हेलो नमस्ते एभ्रिवान। तपाईँलाई मैले आज यो भाइरल साउन्डमा एकदम यो भाइरल भइरहेको छ यो म्युजिक यसमा कसरी क्यापकटबाट भिडियो बनाउन सक्नुहुन्छ भनेर तपाईँलाई लिएर आएको छु। त्यसको लागि तपाईँले मेरो भिडियोको डिस्क्रिप्सन बक्समा जानुहोस् र त्यसपछि तपाईँले त्यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ भिडियो क्लिप र म्युजिक। मैले दुईवटा दिएको छु। त्यसपछि तपाईँले सिम्पली आफ्नो 8वटा फोटो भिडियो क्लिप अनि त्यसपछि आफ्नो 8वटा फोटो लिएर आउनुहोस्। 8वटा फोटो लिएर आइसकेपछि तपाईले त्यही डाउनलोड गरेको म्युजिक लगाउनु पर्ने हुन्छ। त्यो म्युजिक लगाउनुस्। त्यसपछि तपाईले सुरुको फोटोमा जानुस् र त्यसको टाइम ड्युरेसन मिलाउनु पर्ने हुन्छ 0.7। त्यसपछि सबै फोटोमा तपाईले 0.7 बनाउँदै जानुस्। सबै फोटोमा 0.7 गराए हुन्छ र लास्टको फोटोमा तपाईले गराउनु पर्ने हुन्छ जति म्युजिक छोडिएको छ हाम्रो त्यतिमै राखिदिनुस् लास्टको फोटोलाई, किनकि यो म्युजिक अनुसार मिलाउनु पर्ने हुन्छ। तपाईले मैले छिटो गरेर देखाएको छु, तपाईले मिलाएर गराउनु होला। यदि गराइसकेपछि तपाईले अब गर्नुपर्ने हुन्छ तपाई हेर्न सक्नुहुन्छ यसलाई ठ्याक्क म्युजिक अनुसार मिलाउनुस्। म्युजिक अनुसार मिलाइसकेपछि तपाईले यसमा अब तपाई सिम्पली एक स्टेप ब्याक गर्नुस्। त्यसपछि फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा जानुस् र 9:16 रेशियो सेलेक्ट गर्नुस्। त्यसपछि तपाईको फोटोलाई ठ्याक्क स्क्रिनमा मिल्ने गरी जुम गरेर फिट गर्नुस्, किनकि टिकटकको लागि यस्तै गर्नुपर्ने हुन्छ हामीले, नत्र राम्रो देखिँदैन। सबै फोटोलाई मिलाउनुस्। सबै फोटोलाई मिलाइसकेपछि अब हामीले लगाउनु पर्ने हुन्छ एनिमेसन। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नुस् र एनिमेसनमा जानुस्। त्यसपछि कम्बोमा क्लिक गर्नुस्। कम्बोमा क्लिक गरेपछि सुरुमा लगाउनु पर्छ तपाईले पेन्डुलम 1। त्यसपछि सेकेन्डको फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम 2। त्यसपछि थर्डको फोटोमा तपाईले लगाउनुहोस् यो सेकेन्ड वाला वेपन स्लाइड लेखेको, तपाईले त्यहीबाट क्लिक गरेर गर्न सक्नुहुन्छ सबै। त्यसपछि सबैमा सेकेन्ड वाला लगाउँदै जानुस् सबै फोटोमा, अनि लास्टको फोटोमा पेन्डुलम 1 लगाइदिनुस्। हेर्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो बनाएर रेडी भइसकेको छ। अब यसलाई थोरै मिलाउनु पर्ने हुन्छ। त्यसै ठ्याक्क लास्ट फोटोमा आउनुस् र तपाईले इफेक्टमा क्लिक गर्नुस्। इफेक्टमा क्लिक गरेर भिडियो इफेक्टमा जानुस्। त्यसपछि तपाई जानुपर्ने हुन्छ ब्ल्याक फ्ल्यास इफेक्ट लिएर आउनुस्, त्यसलाई लगाइदिनुस्। त्यसपछि बडी भएको भागलाई ठ्याक्क मिलाउनुस्। त्यसपछि हेर्न सक्नुहुन्छ लगभग हाम्रो भिडियो रेडी भइसकेको छ। एकदम सजिलो तरिकाले सिकाएको मैले यो, किनकि यो साउन्डमा यतिको गराएर हाल्दा नै भाइरल हुन्छ, मलाई थाहा छ। तपाईले अझै यसको फुल म्युजिक छ, यसको फुल म्युजिकमा एकदम राम्रो छ, त्यो एडिटिङ एकदम राम्रो छ। मैले त्यो अलि गाह्रो चाहिँ हुन्छ, यो त सजिलो भयो एकदम, त्यो अलि गाह्रो चाहिँ हुन्छ। त्यसको बारेमा नि भन्नुहुन्छ भने कमेन्ट गर्नुहोस्, म तपाईलाई बनाएर हेरिदिन्छु। एकदम राम्रो हो, फेरि यो पनि नराम्रो त होइन, त्यो पनि यो पनि अलि सजिलो तरिकाको छ। त्यो चाहिँ अलि थोरै गाह्रो तरिकाको छ, तर एकदम राम्रो छ। हेर्न सक्नुहुन्छ भिडियोको म्युजिक थोरै बढी भयो भने त्यसलाई निकालिदिनुस्, काटिदिनुस्। त्यसपछि तपाईको भिडियो लगभग रेडी भइसकेको छ। तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नबिर्सिनु होला, किनकि यस्तै प्रकारको भिडियोहरू मैले लिएर आउने छु।